नमस्ते, म वीरेन्द्र चौधरी, आयुर्वेदिक वैद्य, ट्रेनर, मोटिभेटर एन्ड लेक्चरर टु। आज म यहाँहरुको समक्षमा ठुलो टपिक लिएर आएको छु र त्यो टपिक के रहेको छ भने हामीले स्मार्ट बोर्डलाई कति बेले प्रयोग गर्न सकिन्छ। इन हाउ मेनी वेज दैट स्मार्ट बोर्ड क्यान बी युज्ड और इंटरैक्टिव पैनल क्यान बी युज्ड। त्यो सन्दर्भमा आज म यहाँहरुको समक्षमा रहेर चर्चा गर्ने छु र अहिलेसम्म यदि तपाईले मेरो च्यानल वीरेन्द्र चौधरी आयुर्वेदिक वैद्य, ट्रेनर, मोटिभेटरलाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नु होला, किनभने भिडियो बनाउनलाई घण्टौं लागिरहेको हुन्छ र तपाईको एक सब्स्क्राइबले तपाईको हामीलाई मोटिभेसन मिल्छ। यस्ता यस्ता भिडियोहरू बनाउनलाई लागि हामीलाई मोटिभेसन मिल्छ। त्यसैले प्लिज सब्स्क्राइब गर्नु होला र अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मद्वारा अपलोड गरिएका जति पनि एजुकेशनल भिडियो हुन्छ, मोटिभेशनल भिडियो हुन्छ, ट्रेनिङका भिडियोहरू हुन्छ र हेल्थ सन्दर्भमा कुनै भिडियो आयो भने तपाईको समक्ष डाइरेक्ट पुगोस् र तपाई यसबाट लाभान्वित हुन सकियोस्। तपाईको समयलाई धेरै खेर नफालिकन म डाइरेक्ट टपिकतिर जान चाहन्छु र त्यो टपिक्स के रहेको छ भने रहेको छ आजको कि इन हाउ मेनी ways we can use a smart projector or interactive panel board. Just like interactive panel र smart board पनि भन्ने गरिन्छ। यसको बारेमा भन्नुपर्दा there are 4 integrated elements in a smart board, projector and interactive panel board. Interactive panel board र smart projector मा 4 वटा integrated facilities हुन्छ, integrated elements हुन्छ। त्यो 4 वटा मध्ये पहिलो हो, तपाईले बुझ्न सक्नुहुन्छ, त्यो भनेको यो जसलाई हामीले डैशबोर्ड बन्न सकिन्छ। दोस्रो नम्बर अडियो र भिजुअल। तपाई यस मार्फतले अडियो र भिजुअलको मार्फतले पनि मतलब यसमा अडियो र भिजुअलका फ्यासिलिटिजहरू रहेका हुन्छन्। त्यसै गरिकन यसमा यो इन्टरएक्टिभ प्यानलमा सीपीयू जडान गरिएको हुन्छ, सेन्ट्रल प्रोसेसिङ युनिट। र त्यसै गरिकन फोर्थ नम्बरमा 4 वटा फ्यासिलिटी अन्तर्गत फोर्थ नम्बरमा यहाँ चाहिँ टच हुन्छ। जसरी हामीले मोबाइल चलाउँदा टच गरेर औलाले छोएर प्रयोग गरिरहेको हुन्छ नि, त्यसरी नै यहाँ यो इन्टरएक्टिभ प्यानलमा यो स्मार्ट बोर्डमा टच गरेर पनि हामीले के गरिरहेको हुन्छौँ, काम गरिरहेको हुन्छ। भनेको मतलब यो इन्टरएक्टिभ प्यानलमा 4 वटा फ्यासिलिटी जुन मैले अघि नै भने, त्यो भनेको के हो भने डैशबोर्ड दिएको हुन्छ। अर्को तपाईको अडियो भिडियो पनि, किनभने अडियो भिडियो फ्यासिलिटी हुन्छ, अडियो भिडियोको मार्फतले तपाईले पढाउन सक्नुहुन्छ। त्यसै गरिकन यहाँ सीपीयू हुन्छ, सेन्ट्रल प्रोसेसिङ, किनभने यो एउटा कम्प्युटर हो र यो कारणले धेरै काम तपाईले एक साथ गर्न सक्नुहुन्छ। र चौथो फ्यासिलिटी भनेको टच, यसमा टच फ्यासिलिटी हुन्छ। किनभने पहिला कम्प्युटर हुन्थ्यो, ल्यापटप हुन्थ्यो, तर त्यो कम्प्युटर ल्यापटपमा टचको सिस्टम नभएको कारणले हामीलाई माउस र किबोर्डको मद्दतले मात्रै काम गर्न सकिने अवस्था हुन्थ्यो। तर यहाँ थप फ्यासिलिटिज के दिएको छ भने टचको फ्यासिलिटी पनि हामीले पाउन सक्छौँ। त्यसै गरिकन we can use smart projector interactive panel board in a following ways. तपाईले इन्टरएक्टिभ प्यानललाई एउटा कामको लागि मात्र हैन, तपाईले विभिन्न कामको लागि विभिन्न तरिकाले यसलाई प्रयोग गर्न सकिन्छ। फलोइङ वेजमा के आउँछ त, जस्तै टचको कुरा गर्नु, जस्ट टच गर्दा स्लाइड अगाडि बढ्छ। युजिङ अ ई-क्लास बोर्ड, तपाईले ई-क्लास बोर्ड जुन इन्टरएक्टिभ प्यानल स्मार्ट बोर्डमा अलरेडी नै ई-क्लास बोर्डहरू जहाँ तपाईले सेभ गरेर राखिरहेको हुन्छ, त्यसलाई प्रयोग गरेर तपाईले के गर्न सक्नुहुन्छ भने विद्यार्थीलाई पढाउन सक्नुहुन्छ। ई-क्लास बोर्डको कुरा गर्दाखेरि जस्तै यहाँ ई-क्लास बोर्ड छ नि त, ई-क्लास बोर्ड जहाँ तपाईले के पाउनुहुन्छ भने यो ई-क्लास बोर्डमा
तपाईँ whiteboard पाउनुहुन्छ, जसमा तपाईँले विभिन्न फेसिलिटिजहरू पाउनुहुन्छ, लेख्ने हैन, पिक्चरहरू ड्र गर्ने, तपाईँले जे डकुमेन्ट चाहिन्छ ती चिजहरू अलरेडी सेभ भएका फाइलहरू ई क्लास बोर्डले प्रोभाइड गरेको फाइलहरू तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। त्यसैले मैले भने यहाँ ई क्लास बोर्डको कुरा मैले यहाँ गरेँ। क्लास बोर्ड, ई क्लास बोर्डलाई प्रयोग गरेर हामीले के गर्छौँ भने क्लासमा प्रेजेन्ट गर्छौँ, क्लासलाई इफेक्टिभ बनाउँछौँ। त्यो अर्को भनेको मेकिङ अ पावर पोइन्ट प्रेजेन्टेसन। जसरी अहिले मैले तपाईँले स्लाइड प्रेजेन्ट गरिरहँदा यो पावर पोइन्टको माध्यमले बनाइएको छ, जसलाई मैले अहिले सरस्वती यसो क्लिक गर्दाको वखतमा यो चाहिँ आइरहेको छ र मैले जुन चिज अघि नै बनाइसकेको छु त्यसलाई मलाई प्रेजेन्ट गर्नको लागि धेरै सजिलो भइरहेको छ। त्यो पावर पोइन्ट, अब यो पावर पोइन्टमा कसरी प्रेजेन्टेसन बनाउने भन्ने सन्दर्भमा यसको पनि मैले भिडियो राखेको छु। तपाईँले त्यो वीरेन्द्र चौधरी आयुर्वेदिक वेब ट्रेनर मोटिभेटरलाई यदि सब्सक्राइब गर्नुभयो भने यो कसरी हाउ टु मेक पावर पोइन्ट, हाउ टु प्रेजेन्ट पावर पोइन्ट, हाउ टु मेक स्लाइड, त्यसरी तपाईँले पाउन सक्नुहुन्छ र त्यहाँबाट तपाईँ लिएर अगाडि बढ्न सक्नुहुन्छ। त भनाइको मतलब यो जुन डिजिटल बोर्ड, स्मार्ट बोर्ड छ त्यसलाई हामीले पावर पोइन्टको प्रयोग गरेर पनि अगाडि बढ्न सक्छौँ। त्यसै गरिकन बाई डाइरेक्टली युजिङ युट्युब और गुगल, तपाईँ डाइरेक्टली के गर्न सक्नुहुन्छ, युट्युबमा गएर र तपाईँले गुगलमा गएर तपाईँले आफूलाई के चाहिन्छ त्यो चिजलाई तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, प्रस्तुत गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि यसमा मैले भने किनभने यो सिपियु सिस्टम पनि हुन्छ, यहाँ जानुपर्छ इन्टरनेटमा, त्यो युट्युब छ, युट्युबमा जाने अनि तपाईँले आफूले के पढाउन चाहनुहुन्छ या तपाईँलाई त्यो बेला क्लासमा त्यो चिज उपलब्ध नहुन पनि सक्छ, त्यो बेलामा तपाईँले के चाहिएको हो त्यो चिज तपाईँले त्यहाँ के गर्न सक्नुहुन्छ, निकालेर विद्यार्थीलाई पढाउन सक्नुहुन्छ। जस्तै मैले अबाउट म्याथ्स लेखेँ, म्याथमेटिक्स तपाईँको सब्जेक्ट हो भने तपाईँ यहाँ गएर क्लिक गर्नुहोस्, थुप्रै किसिमका हेर्नुहोस् त व्हाट इज म्याथ, व्हाट इज म्याथ सब्जेक्टमा। अब त्यो चाहिँ यो हिन्दीमा रहेको छ, तपाईँले यहाँ नेपाली पनि सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो लाग्यो नेपाली त्यो नेपाली मिडियममा भने यसरी तपाईँको यो म्याथको बारेमा, म्याथमा टपर बन्ने तरिका कसरी, अब यो यदि चाहिन्छ भने ल तपाईँले त्यहाँ विद्यार्थीलाई यो चिजहरू त्यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ। मजा, तपाईँलाई त्यो दिन पढाउने मन छैन भने त्यहाँ गएर यो चिजलाई तपाईँले भिडियो यदि खोलिदिनुभयो भने विद्यार्थी बेस्ट बनाउन सक्छौँ, हामीले गणित सब्जेक्टलाई कसरी बेस्ट बनाउन सक्छौँ र यो गणित सब्जेक्टलाई हामीले पानी जसरी सरल कसरी बनाउन सक्छौँ भन्ने कुराको बारेमा आज यस भिडियोमा हामीले कुरा गर्नेछौँ। म तपाईँलाई 5 वटा टिप्स दिनेछु, जुन टिप्सको युज गरेर तपाईँहरूले आफ्नो म्याथलाई ल ठिकै छ। यो तपाईँले मैले भने युट्युबको मार्फतले तपाईँले पढाउन सक्नुहुन्छ। त्यसैले अघि मैले भनेको थिएँ क्रोमको माध्यमबाट, क्रोमबाट केही तपाईँले स्लाइड निकाल्न सक्नुहुन्छ। म्याथकै कुरा गर्दाखेरि इमेज अफ म्याथमेटिक्स फर्मुला। ल अब कुनै म्याथकै टपिकको बारेमा यदि तपाईँलाई डिलिङ गर्नु छ भने तपाईँले के गर्न सक्नुहुन्छ, यहीबाट निकालेर म्याथका फर्मुलाहरू तपाईँले हैन जस्तै यही हुन सक्छ, यसको बारेमा तपाईँले डिलिङ गर्न सक्नुहुन्छ। उसलाई प्रेजेन्ट गर्न चाहेका चिजले तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, प्रस्तुत गर्नु। मान यो नै टपिक्स तपाईँ आज रहेको छ भने यो अलरेडी नै तपाईँले सेभ गरेर राख्नुहोस् र त्यो चिजलाई तपाईँले के गर्न सक्नुहुन्छ भने रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। यो मैले भने गुगलको मद्दतले या तपाईँ यसलाई सेभ गरेर राख्नुहोस्, आफ्नो पेन ड्राइभमा लिनुहोस् र पेन ड्राइभबाट, किनभने तपाईँ जहाँ जुन क्लासमा पढाउनुहुन्छ त्यहाँ नेटको सुविधा पनि नहुन पनि सक्छ,
नभएको बेलामा तपाईँलाई यदि सेभ गरेर राख्नुहुन्छ भने पेन ड्राइभमा यदि राख्नुभयो भने ठ्याक्कै लिएर सेभ गरेर तपाईँले के गर्न सक्नुहुन्छ बनाउन सक्नुहुन्छ अनि खासमा बाई डाइरेक्टली युजिङ युट्युब और गुगल युट्युब र गुगलको मद्दतले पनि हामीले त्यसलाई पढाउन सकिन्छ इफेक्टिभ तरिकाले पढाउन सकिन्छ त्यसै गरिकन अर्को बाई सेभिङ फाइल अन पेन ड्राइभ और अदर स्टोरेज तपाईँले के गर्न सक्नुहुन्छ आफूले क्रिएट गरेका फाइल आफूले चाहिएका फाइल र फोल्डरहरू तपाईँले सेभ गर्न सक्नुहुन्छ र पेन ड्राइभमा राख्न सक्नुहुन्छ र पेन ड्राइभमा राखेर तपाईँले के गर्न सक्नुहुन्छ प्रयोग गर्न सक्नुहुन्छ जस्तै कि इक्जाम्पलको लागि मैले यो पेन ड्राइभलाई कसरी प्रयोग गरेँ र पेन ड्राइभलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले पीसीमा जानुहोस् पीसीमा गइसकेपछि यहाँ मैले यूएसबी ड्राइभ छ मैले यहाँ आफ्नो पेन ड्राइभलाई युज गरिरहेको छु जहाँ मैले विद्यार्थीलाई चाहिने फोल्डर मैले न्यू फोल्डरमा राखेको थिएँ मानौँ कि विज्ञानै विषय मलाई चाहिएको हो भने तपाईँले यसरी यदि तपाईँलाई चाहिएको बेलामा त्यसलाई तपाईँ स्टोक गरेर पनि यसको बारेमा डिलिङ गर्न सक्नुहुन्छ त यो मैले यसरी पेन ड्राइभलाई कसरी युज गर्ने र आफूले पेन ड्राइभको माध्यमले जुन अडियो भिडियो जे तपाईँ चाहनुहुन्छ इमेज त्यो स्लाइड बनाएर या त भिडियो बनाएर तपाईँले क्लासमा प्रस्तुत गर्न सक्नुहुन्छ जसरी हामीले लेसन प्लान बनाउँछौँ नि त्यसरी नै तपाईँको यो पनि एउटा लेसन प्लान हो जुन घरैबाट भोलि तपाईँले के पढाउनुहुन्छ त्यो तयारी गरेर आउने अनि तपाईँले त्यो क्लासमा यो प्रोजेक्टर इन्टरेक्टिभ बोर्डको मार्फतले तपाईँले के गर्ने विद्यार्थीलाई सिकाउने र त्यो यसबाट तपाईँको टिचिङ के हुन जान्छ इफेक्टिभ चाहिँ हुन जान्छ अर्को पोइन्ट भनेको जुन बाई सेभिङ नेसेसरी फाइल एन्ड फोल्डरको कुरा गरेँ जुन या अदर स्टोरेजमा तपाईँले गरेर अगाडि बढ्न सक्नुहुन्छ यी चिजहरू हुन् जुन तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई प्रयोग गरेर तपाईँ आफ्नो क्लासलाई इफेक्टिभ तरिकाले प्रयोग गर्न सक्नुहुन्छ अब यसै पढाइरहँदा तपाईँ यति सजिलो हुन्छ कि तपाईँले के पढाउनु भयो त्यो ब्याक गरेर पनि फेरि रिभाइज गर्न सक्नुहुन्छ कसरी त भन्दाखेरि कि मैले जसरी रिभाइज गरिरहेको छु हेर्नुहोस् त हामीले सुरुमा थियो कि हाउ मेनी वेज वी क्यान युज स्मार्ट प्रोजेक्टर और इन्टरेक्टिभ के अरे प्यानल बोर्ड त्यसपछि हामीले के चर्चा गर्यौं देयर आर 4 इन्टरेक्टिभ एलिमेन्ट्स इन ए स्मार्ट बोर्ड प्रोजेक्टर एन्ड इन्टरेक्टिभ प्यानल बोर्ड त्यो भनेको हामीले ड्यासबोर्ड पाउँछौं त्यसरी नै हामीले अडियो र भिडियो यहाँ पाउँछौं फ्यासिलिटिज हुन्छ त्यसै गरिकन सीपीयू त्यसमा जडान गरिएको हुन्छ सेन्ट्रल प्रोसेसिङ युनिट र यसमा फ्यासिलिटी के हुन्छ भने टच गर्ने चाहिँ फ्यासिलिटिज यहाँ दिएको हुन्छ त्यसरी नै हामीले चर्चा गर्यौं वी क्यान युज ए स्मार्ट प्रोजेक्टर इन्टरेक्टिभ प्यानल बोर्ड इन अ फलोइङ वेज त्यो भनेको हामीले ई क्लास बोर्डलाई युज गर्न सक्छौं त्यसैगरी हामीले पावर पोइन्ट प्रेजेन्टेसनलाई युज गरेर विद्यार्थीलाई इफेक्टिभ तरिकाले पढाउन सक्छौं सजिलो तरिकाले जसरी मैले यहाँ टच गरिरहेको छु र क्लास चाहिँ मुभ भइरहेको छ है त त्यसरी नै तपाईको बाइ डाइरेक्टली युजिङ युट्युब और गुगल युट्युब र गुगलको माध्यमले पनि हामीले के गर्न सक्छौं पढाउन सक्छौं जसरी मैले अघि देखाएँ र बाइ सेभिङ फाइल र फोल्डरलाई तपाईले आफ्नो पेन ड्राइभमा सेभ गरेर तपाईले अगाडि बढ्न सक्नुहुन्छ बाइ सेभिङ नेसेसरी फाइल एन्ड फोल्डर फ्रम गुगल तपाई गुगलबाट पनि
के गर्न सक्नुहुन्छ, सेभ गरेर त्यो सेभ गरेका फाइलहरूलाई तपाईँले आफ्नो वाट्सएपमा राखेर हैन, या त पेन ड्राइभमा राखेर, पेन ड्राइभ यदि सेभ भने वाट्सएपमा सेभ गर्नुहोस् र ती सेभिङ गरेका फाइलहरू, ती भिडियोहरू तपाईँले के गर्न सक्नुहुन्छ भने डाइरेक्ट तपाईँले त्यहाँ गएर खोल्न सक्नुहुन्छ र विद्यार्थीमा के गर्न सक्नुहुन्छ, प्रस्तुत गर्नुहुन्छ। जसरी मैले अघि एउटा फाइललाई मैले वाट्सएप यदि पेन ड्राइभ यदि नहुँदा हामीले कसरी युज गर्ने त, जस्तै कि मैले एउटा फाइललाई मैले वाट्सएपको माध्यमले खोलेर मैले यहाँ राखेको छु, जुन तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ कि तपाईँले पनि वाट्सएपबाट कसरी तपाईँले गर्नुहुन्छ। जस्तै कि भनेको मतलब मैले भन्न खोजेको मतलब के हो भने तपाईँ यसरी वाट्सएपमा पनि यदि तपाईँसँग पेन ड्राइभ या कुनै अरू स्टोरेज डिभाइसहरू यदि छ भने तपाईँ त्यहाँ गएर तपाईँले सेन्ड गर्नुहोस्, कसैलाई सेन्ड गर्नुहोस् र सेन्ड गरेको फाइललाई तपाईँले त्यो वाट्सएप आफ्नो खोल्नुहोस् र त्यहीबाट जुन आफ्नो फाइललाई के अरे डाइरेक्ट विद्यार्थीको माझमा तपाईँले यसलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ र जसको माध्यमले तपाईँ आफ्नो पढाइलाई, टिचिङलाई, ट्रेनिङलाई तपाईँ के गर्नुहुन्छ भने इफेक्टिभ बनाउन सक्नुहुन्छ। आजको यो प्रेजेन्टेसनलाई म यही नै अन्त गर्न यहाँबाट अनुमति चाहन्छु र यो भिडियो पछि तपाईँलाई कस्तो किसिमको भिडियो चाहिन्छ त्यो पनि मलाई कमेन्ट बक्समा लेख्ने कोसिस गर्नुहोला, ताकि तपाईँको लागि मैले के सहयोग गर्न सक्छु भन्ने कुरा र कस्तो टपिकको बारेमा मलाई बोल्नुपर्छ, कस्तो टपिक मलाई बनाउनुपर्छ भन्ने मलाई आइडिया हुन्छ। यति भन्दै आजको यो प्रेजेन्टेसनलाई म यही नै अन्त गर्न चाहन्छु। तर लास्टमा यो भिडियोलाई यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा अरूलाई सेयर गर्न नबिर्सनुहोला है। धन्यवाद।